नमस्ते। स्वागत छ सम्पूर्ण मेरा फेसबुकका साथीहरूलाई। म आज कि आफ्नो पर्सनल व्यक्तिगत कामको कारणले म चाहिँ आफ्नो भनेको समयमा अनलाइन नआउन सक्ने भएको कारणले म कन्टिन्युअसली तपाईँहरूको सामु चाहिँ कुनै न कुनै विषयमा सानो ठुलो होइन, जुन हाम्रो यो पशु सेवा र तपाईँको यो पशु स्वास्थ्यको जुन सम्बन्धी कुरा छ, म तपाईँहरूसँग लाइभ इन्ट्रेक्सन गर्दै आएको थिएँ। तर मेरो आज केही पर्सनली काम परेको कारणले म यो भिडियोलाई अपलोड गर्नेछु। सम्पूर्णले यो भिडियोलाई चाहिँ मन पराइदिनुहुन्छ भन्ने आशा राखेको छु। आज म विगत केही दिनदेखि मैले तपाईँको चाहिँ लगातार 17 मेरो आज यो 18औं दिन हो। मैले चाहिँ लगातार तपाईँको यो कक्षाहरू सञ्चालन गरिरहेको छु। कुन विषयमा कुन टपिकमा चाहिँ चर्चा गर्ने, त्यस्ता टपिकहरू विभिन्न ठाउँबाट आएकोलाई मैले मध्यनजर गर्दै आज पुनः पनि त्यही टपिक्सहरूको लागि मैले चाहिँ अब एउटा चर्चामा ल्याउने छु तपाईँहरू समक्ष। र विगतका मेरा भिडियोहरू तपाईँहरूले युट्युब मेरो च्यानल डाक्टर सुमन सिंह भेटमा गएर तपाईँहरूले सब्सक्राइब गरेर हेर्न सक्नुहुनेछ। यो जुन मैले भिडियो बनाइरहेको छु, मैले चाहिँ मेनली फोकस गरेको आइएससी भेटनेरी साइन्स पढिरहेका विद्यार्थीहरूदेखि लिएर तपाईँको यो डिप्लोमा लेभलका सिटिभिटी, त्यसपछि यो एससीई को विद्यार्थीहरूको लगायत अन्डर ग्रेजुएट जुन हामी बिबिएससिएच गरिरहेछौँ उहाँहरूको लाई फोकस गरेर चाहिँ मैले चाहिँ त्यो गरिराखेको छु। यो भिडियोहरू निरन्तर चाहिँ अपलोड गरिरहेको छु, लाइभ इन्ट्रेक्सन गरिरहेको छु हजुरहरू समक्ष। यही क्रममा चाहिँ आज म तपाईँहरू समक्ष एउटा पोइजनिङको एउटा केस, पोइजनिङको जुन यो समस्याहरू छ, पोइजनद्वारा जुन एनिमलहरूमा जुन लाइभ स्टकहरूमा जुन समस्या हुन्छ र यसको निदान गर्न, उपचार गर्नलाई पनि निकै ठुलो चुनौतीहरू फिल्डमा चाहिँ झेल्नु पर्ने भइरहेको छ। यो लाइभ स्टक सेक्टरहरूमा कार्यरत सम्पूर्ण सरकारी, गैर सरकारी र निजी स्तरमा काम गरिरहेका सम्पूर्णलाई चाहिँ यो समस्याहरू किसानलाई पनि धेरै यो कुराहरूबाट चाहिँ त्यो नोक्सानीहरू भइरहेको छ यो पोइजनिङको कारणले गर्दाखेरि। त्यही भएर यो हाम्रो जुन तराईको क्षेत्रमा जुन छ र नेपालको कन्टेक्स्टमा यो जुन हाम्रो यो पेस्टिसाइडहरू युज गर्ने चाहिँ धेरै नै तपाईँको देखिन्छ। पेस्टिसाइडहरू यो क्रप्सहरूमा, त्यसपछि भेजिटेबल्सहरूमा यो पेस्टिसाइडहरू राख्ने, इन्सेक्टिसाइडहरूको प्रयोग गर्ने, त्यस्ता इन्सेक्टिसाइड पेस्टिसाइडहरूको युजले गर्दाखेरि तपाईँको यो हाम्रो लाइभ स्टक सेक्टरमा पनि धेरै नै नोक्सानी भइरहेको छ। त्यही तपाईँको यो केमिकल युजेसहरू हुन्छ, यो फर्टिलाइजरहरू जुन हुन्छ, त्यस्तै तपाईँको विभिन्न ठाउँहरूमा, जस्तै तपाईँको यो भयो तपाईँको यो जुन फ्याक्ट्री इन्डस्ट्री एरियाहरू जुन हुन्छ, त्यो इन्डस्ट्री एरियाहरूबाट आएको वेस्ट मेटेरियल्सहरूबाट पनि तपाईँको विभिन्न किसिमका चाहिँ त्यहाँ त्यो क्रप्सहरूमा, फिल्डमा, ग्रेजिङ ल्यान्डमा, पार्सल ल्यान्डमा त्यहाँ चाहिँ विभिन्न किसिमका पोइजनिङहरू हुँदो रहेछ। आज हामी चाहिँ त्यही विषयवस्तुमा रहेर हामीले चाहिँ चर्चा गर्नेछौँ तपाईँहरू समक्ष। र पोइजनिङ एउटा यो तपाईँको एकदमै यो तपाईँ के भन्छ च्यालेन्जिङ भइरहेको छ तपाईँको यो ट्रिटमेन्टको यो गर्दाखेरि, त्यसको डायग्नोसिस गर्नको लागि आज हामी चाहिँ केही पोइजनिङको केस र त्यसको चाहिँ डायग्नोसिस र त्यसको एन्टिडोटहरूको बारेमा हामी चर्चा गर्नेछौँ। सबैभन्दा पहिले हामी टक्सिकोलोजीहरू, टक्सिन के हो होइन, त्यो टक्सिकोलोजी भन्यो के हो, हामी कसलाई बुझ्ने, त्यो कुराहरूलाई हामी जस्ट एउटा संक्षिप्तमा बुझ्ने प्रयास गरिरहेछौँ। मैले तपाईँहरूलाई के भन्नुपर्छ भने टक्सिकोलोजी इज द derived from the Greek word. The Greek word is the toxicon. That means the poison. Toxicon means the poison. And the toxicology is the branch of the biology, branch of the chemical and the medicine that deals with the poison, their adverse effect, and their mechanism of action, their treatment, their diagnosis, and all the things about the poisons. And that's called the toxicology. ओके, तो एउटा साधारण भाषामा टक्सिकोलोजी एउटा ब्रान्च हो मेडिसिनको, बायोलोजीको, तपाईँ केमिकलको, जसलाई तपाईँ के गर्छ भने एडभर्स इफेक्ट अफ द पोइजनको बारेमा, त्यसको मेकानिजम अफ एक्सनको बारेमा, त्यसको ट्रिटमेन्टको बारेमा जुन डिल गर्दछ त्यस्तो साइन्सलाई हामी चाहिँ के भन्ने त टक्सिकोलोजी भन्ने। त्यस्तो तपाईँको
यो हामीले टक्सिकोलोजीको यो भर्दाखेरि यो फादर अफ टक्सिकोलोजी कसलाई भनिन्छ त? फादर अफ टक्सिकोलोजी तपाईँलाई म्याथ्यू ओर्फिला भन्ने साइन्टिस्टलाई चाहिँ हामीले फादर अफ मोडर्न टक्सिकोलोजी को रूपमा हामीले लिइरहेको छौँ। म्याथ्यू ओर्फिला भन्ने साइन्टिस्टलाई चाहिँ हामीले यसमा चाहिँ उहाँले चाहिँ धेरै टक्सिनको बारेमा, पोइजनहरूको त्यसको एडभर्स इफेक्ट, मेकानिजम अफ एक्सनको बारेमा चाहिँ उहाँले पत्ता लगाउनु भएको थियो, त्यसको ट्रिटमेन्टको बारेमा पत्ता लगाउनु भएको थियो। त्यही भएर उहाँलाई चाहिँ फादर अफ द टक्सिकोलोजी भनेर चिनिन्छ। त्यसपछि हाम्रो जुन मैले अघि नै भने कि हाम्रो देशमा चाहिँ तपाईँको सबैभन्दा बढी समस्या हुने भनेको तपाईँको तराई क्षेत्रमा चाहिँ युरियाको र युरियाको पाइलिङ हामीले यो युरिया मोलासेस ब्लकहरू बनाउँदा, युएमएमएसहरू बनाउँदा होइन, युरिया मोलासेस एन्ड स्ट्रहरू बनाउँदा यो जुन विभिन्न एनिमलहरूलाई फ्याटनिङ गर्नको लागि, एनिमलहरूको तौल बनाउनको हिसाबमा जुन हामी यो युरियाको जुन युज गरिरहेछौँ, त्यस्तै कुनै बेला तपाईँको पोजिटिभ इफेक्ट देखाउँछ लो डोजमा, तर यसले चाहिँ तपाईँको एक्सेसिभ डोज हुन गयो भने तपाईँको त्यसको रेसियो मिलेन, युरिया मोलासिस र स्टकको रेसियो मिलेन भने द्याट कन्डिसन त के हुनसक्छ भने त्यस्तो कन्डिसनमा तपाईँको पोइजनिङ चाहिँ हुनसक्छ। या विभिन्न पेस्टिसाइडहरू, फर्टिलाइजरहरू जुन यो तपाईँको क्रप्स फिल्डमा चाहिँ युज गरिरहेको हुन्छ, त्यो क्रप्स फिल्डमा यदि एनिमलले चाहिँ ग्रेजिङ गर्दा त्यस्ता यो अन्नबालीहरू या त्यस्तो त्यो गर्दाखेरि त्यसबाट चाहिँ तपाईँको यो समस्याहरू, यो पोइजनिङको समस्याहरू चाहिँ आउन सक्दछ। हामीले आज सबभन्दा पहिला युरिया पोइजनिङको बारेमा चर्चा गर्नेछौँ। त युरिया पोइजनिङ तपाईँको के हो, कहाँबाट हुन्छ, कसरी हुन्छ, के कारणले हुन्छ, यसको मेकानिजम एक्सन के हो, सिम्पटम के हुन्छ, ट्रिटमेन्ट के हुन्छ, यो सम्पूर्ण विषयमा रहेर आज हामीले चाहिँ चर्चा गर्नेछौँ। र लास्टमा चाहिँ तपाईँको यसको एन्टिडोटहरू र सम्पूर्ण जति पनि इम्पोर्टेन्ट पोइजनिङ छ तिनीहरूको चाहिँ कसरी हामीले यो एन्टिडोट के हुन् भन्ने कुराको जानकारी हजुरहरू समक्ष राख्नेछु। त्यस्तै अहिले चाहिँ सोर्स अफ द युरिया पोइजनिङको कुरा गरौँ। सोर्स अफ द युरिया पोइजनिङ, सबभन्दा पहिला हामी युरियाको सोर्स कहाँबाट आउँछ त? फर्टिलाइजरको हिसाबमा हामीले जुन क्रप फिल्डहरूमा, विभिन्न भेजिटेबल फार्म्सहरूमा त्यसमा हामी जुन युज गरिरहेछौँ त्यो चाहिँ तपाईँको मेन सोर्स हो तपाईँको यो युरियाको, जुन हामीले क्रप फिल्डहरूमा यो युज गरिरहेछौँ। द सोर्स अफ द युरिया पोइजनिङमा हामी सबभन्दा पहिले इम्प्रोपर युज अफ द युरिया इन द फिड। इम्प्रोपर भन्नाले तपाईँको फिडमा या जुन हामीले अघि नै भन्यो तपाईँको जुन हामीले युरिया मोलासेस एन्ड स्ट्रहरू बनाउँछौँ, युरिया मोलासेस ब्लक अगर यो जुन बनाउँछौँ हामीहरूले, त्यस्ताहरू हामीले बनाउँछौँ या फिडको हिसाबमा हामीले फ्याटनिङ गर्नको लागि, एनिमललाई तपाईँको बलियो बनाउनलाई, त्यसलाई चाहिँ वेट गेन गर्नलाई जुन हामीले यो प्रक्रियाहरू अपनाइरहेको बेलामा तपाईँले एक्सेसिभ एमाउन्टमा चाहिँ त्यो रेसियो डोजेसभन्दा बढी भयो भने त्यो चाहिँ पोइजन हुन जान्छ। जुनसुकै केमिकल सब्सटेन्स, त्यो मेडिसिन होस्, त्यो भिटामिन होस्, मिनरल होस् या जुनसुकै होस् या केमिकल, यदि तपाईँले चाहिँ एक्सेसिभ एमाउन्टमा लिनुभयो भने, सर्टेन एमाउन्टमा लिनुभयो भने त्यो ठिक हुन्छ, तर एक्सेसिभ एमाउन्टमा लिनुभयो भने त्यो चाहिँ तपाईँको पोइजन हुन जान्छ। तपाईँ मेडिसिनको कुरा गर्नुहोस्, मेडिसिनलाई तपाईँले एक्सेसिभ एमाउन्टमा युज गर्नुभयो भने त्यो ड्रग्स हुन जान्छ। जस्तै तपाईँको विभिन्न मेडिसिनहरूमा तपाईँको अल्कोहल भनेर त्यो दिएको हुन्छ, त्यो अल्कोहललाई यदि हामीले त्यो अल्कोहललाई त्यतिकै हामीले बढी त्यो पर्सेन्टेजमा कन्ज्युम गऱ्यो भने, त्यो अल्कोहल ड्रिङ्क गऱ्यो भने त्यो के हुन्छ भने त्यसको चाहिँ त्यो पोइजनिङ हुनसक्छ, तपाईँको शरीरको लागि त्यो हानिकारक हुनसक्छ। त्यस्तै तपाईँको त्यो लिमिट एमाउन्टमा लिनुभयो भने त्यो मेडिसिनको हिसाबमा त्यो अल्कोहलले पनि मेडिसिनको हिसाबमा काम गर्छ, जबकि तपाईँले एक्सेसिभ एमाउन्टमा लिनुभयो भने त्यो नै तपाईँको पोइजन हुन जान्छ। त्यही भएर हामीले जे पनि कुरा डोजमा लिनुपर्छ। त्यही भएर इम्प्रोपर युज अफ द युरिया इन द फिड भयो भने तपाईँको युरिया पोइजनिङ चाहिँ हुनसक्छ। त्यस्तै नम्बर 2 मा के छ? इम्प्रोपर युज अफ द अर्ग्यानिक एन्ड द इनअर्ग्यानिक नाइट्रोजेनियस फिड। जस्तै तपाईँ हामीले विभिन्न फिडहरूमा चाहिँ तपाईँ नाइट्रोजेनियस सब्सटेन्सहरू चाहिँ मिक्स भएको हुन्छ, यो पोल्ट्रीहरूको फिडदेखि लिएर यो लार्ज एनिमलको क्याटलको फिडहरूमा पनि तपाईँको नाइट्रोजेनियस फिडहरू तपाईँको युरियाले के गर्ने हो त एमोनिया र नाइट्रोजेनियस सब्सटेन्सहरू प्रोडक्सन गरेर त्यो पोइजनिङ गर्ने हो एनिमलमा।
त्यस्तै तपाईँको नाइट्रोजनस फर्टिलाइजर होइन, नाइट्रोजनियस फर्टिलाइजर जसलाई हामी युरिया भन्दछौँ, त्यो नाइट्रोजनियस फर्टिलाइजर यदि हामीले क्रप फिल्डमा या पास्चर ल्यान्डमा चाहिँ हामीले युज गर्यो भने र त्यस्ता पास्चर ल्यान्डहरूमा चाहिँ एनिमलले ग्रेजिङ र ब्राउजिङ गर्दाखेरि त्यतिखेर तपाईँको यो समस्याहरू हुन सक्दछ। यो ग्रेजिङ भनेको तपाईँको लार्ज एनिमलहरूले गर्दछ भने ब्राउजिङ भनेको तपाईँको यो सिप गोठहरूमा यसलाई चाहिँ ब्राउजिङ भनिन्छ र क्याटल हर्सहरूमा चाहिँ र बुफालोहरूमा चाहिँ यसलाई चाहिँ तपाईँको के भनिन्छ, ग्रेजिङ भनिन्छ। यो पनि हामीले बुझिसक्यौँ। यो कुरा कुनै कुनै कुरा बिचमा आउँदाखेरि त्यो कुरालाई हामीले छुट्याइदिँदा पस्ट्याउँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ हाम्रो जुनियर भाइ बहिनीहरूलाई। देन वाट आर द फ्याक्टर इन्फ्लुएन्सिङ द टक्सिसिटी, यो जुन युरिया पोइजनिङ छ त्यो कुन कुन फ्याक्टरको कारणले गर्दाखेरि यसको चाहिँ इन्फ्लुएन्सै हुनसक्छ, तपाईँको यो फ्याक्टरको कारणले चाहिँ पोइजनिङ भइरहेको छ। त हामीले त्यो फ्याक्टरको कुरा गर्दाखेरि तपाईँको यदि नम्बर 1 मा सबैभन्दा महत्त्वपूर्ण फास्टिङ कन्डिसनमा छ। फास्टिङ कन्डिसन भन्नाले तपाईँको खाली पेटमा या भोकै भएको बेलामा, स्टार्भेसन भएको बेलामा तपाईँको पोइजनर र जुनसुकै केमिकल सब्सटेन्स तपाईँको के हुन्छ भने फास्ट एक्टिङ गर्छ, त्यसको मेटाबोलिजम हाई हुन जान्छ र त्यसले शरीरमा चाहिँ छिटै छिटै काम गर्दछ। जस्तै तपाईँले यो विषै यो कन्जम्सन गर्छ, त्यतिखेर तपाईँको यदि खाली पेटमा गऱ्यो भने त्यसको चाहिँ मेकानिजम फटाफट भएर शरीरमा चाहिँ मेटाबोलाइज भएर त्यसको वजन मेटाबोलिक रेट हाई भएर तपाईँको छिटै काम गर्न जान्छ भने एउटा भरेको पेटमा या तपाईँको एउटा खाएको मतलब एउटा पशु जुन हुन्छ तपाईँको पेट भरेको कन्डिसनमा तपाईँले त्यस्ता कन्जम्सन गर्यो भने त्यसमा चाहिँ त्यो पोइजनलाई चाहिँ मेटाबोलिजम हुनमा चाहिँ के हुन्छ भने टाइम लाग्छ। अल्कोहोलिक कन्जम्सन गर्दाखेरि धेरै मान्छेमा तपाईँले के पाइएको छ भने तपाईँ खाली पेटमा तपाईँले खानुभयो भने तपाईँको छिटै चाहिँ त्यो नसा हुने या त्यो तपाईँको यो टक्सिक हुने जस्तो समस्या हुन्छ भने तपाईँले खाएको र पेट भरेको ठाउँमा खानुभयो भने तपाईँको चाहिँ कुनै त्यस्ता किसिमको मेटाबोलिजम चाहिँ त्यो फास्ट एक्सन चाहिँ देखाउँछ, स्लोली चाहिँ तपाईँको काम गर्ने हुन्छ। त्यही भएर फास्टिङ कन्डिसनमा यसले इन्फ्लुएन्स गर्छ यो पोइजनिङलाई। त्यस्तै कुनै लिभर डिजिज छ तपाईँको, कुनै एनिमलमा तपाईँको हेपाटाइटिस छ, लिभर फ्लुकले गर्दाखेरि तपाईँको यो फेसिलियोसिसको समस्या छ, लिभर ड्यामेज छ, त्यस्तो कन्डिसनमा लिभरको काम के हो भने डाइजेसनमा मद्दत गर्ने। लिभर काम गरिरहेछ भने तपाईँको कुनै कुरा डाइजेसन, एब्जर्प्सन, मेटाबोलिजम राम्ररी हुँदैन र त्यसले चाहिँ तपाईँको इन्फ्लुएन्स गर्छ तपाईँको यो। त्यस्तै युरिया पोइजनिङमा पनि त्यही हो, लिभर ड्यामेज छ, लिभर डिजिज छ भने त्यस्तै पनि तपाईँको फ्याक्टरले इन्फ्लुएन्स गर्छ तपाईँको टक्सिनमा। त्यस्तै इन्जेक्सन अफ द तपाईँको एक्सेसिभ अमाउन्ट अफ द युरिया क्रप फिल्ड, युरिया क्रप फिल्डमा तपाईँले युरिया कन्टेन गरिएको युरिया छरेको क्रप फिल्डमा या प्यास्चरल्यान्डमा तपाईँले पशुलाई चलाउनु भयो भने त्यस्ता बेलामा चाहिँ तपाईँको के हुनसक्छ भने तपाईँको यो पशुहरूसँग चाहिँ तपाईँको कन्टामिनेसन, यो युरियासँग चाहिँ कन्टामिनेसन चाहिँ हुने सम्भावना चाहिँ तपाईँको बढी देखिन्छ। फ्याटिङ एनिमल या तपाईँको फ्याटनिङ गर्दाखेरि जुन हामीले युरिया मोलासिस स्ट्रहरू युज गर्छौँ त्यो एक्सेसिभ एमाउन्टमा सधैँ प्रयोग गर्यो भने त्यस कारणले पनि तपाईँको युरिया पोइजनिङ चाहिँ हुने सम्भावना चाहिँ देखिन्छ। त्यसपछि लार्ज एमाउन्ट इन्टेक होइन, इन्टेक अफ द लार्ज एमाउन्ट अफ द एट अ टाइम, तपाईँले एकै समयमा धेरै युरिया युज गर्नुभयो फ्याटनिङको लागि भने या कुनै हिसाबले तपाईँले युज गरिरहनु भएको छ भने त्यस्तो लार्ज एमाउन्टमा इन्टेक गर्यो भने तपाईँको अघि नै भनिसके डोजमा लिनुपर्छ। डोजमा जुनसुकै मेडिसिन पनि डोजमा लियो भने त्यो चाहिँ ड्रग्स हुन जान्छ, त्यसले चाहिँ साइड इफेक्ट, ब्याड इफेक्टहरू चाहिँ तपाईँको एडभर्स इफेक्टहरू चाहिँ शरीरमा देखाउने गर्दछ। त्यही भएर लार्ज एमाउन्टमा कहिले पनि इन्टेक गर्नु भएन। त्यसपछि यङ एनिमलमा चाहिँ तपाईँको क्यान टोलरेट होइन लार्ज एमाउन्ट अफ द युरिया बिकज दे आर इसेन्सियल नन ग्यास्ट्रिक। तपाईँको यङ एनिमलमा चाहिँ जस्तै यो काफहरूमा तपाईँ के हुन्छ भने तपाईँको यिनीहरू चाहिँ नन ग्यास्ट्रिक, त्यसमा चाहिँ पुरै डेभलप भइसकेको हुँदैन यो डाइजेस्टिभ अर्ग्यानहरू, त्यो कारणले गर्दाखेरि यसले चाहिँ तपाईँको पोइजनिङमा चाहिँ यङ एनिमलमा चाहिँ कम सम्भावना हुन्छ, बट एडल्ट एनिमलहरूमा चाहिँ तपाईँको बढी चाहिँ यो देखिन्छ युरिया पोइजनिङ। हामीले चाहिँ अहिलेसम्म तपाईँको वाट डु मिन बाई टक्सिकोलोजी, वाट इज द फादर अफ द टक्सिकोलोजी,
वाट इज युरिया पोइजनिङ, वाट आर द फ्याक्टर इन्फ्लुएन्स द युरिया पोइजनिङ होइन, वाट आर द सोर्स अफ द युरिया पोइजनिङको बारेमा त्यो गरिसकेका छौँ। त्यस्तै अब हामीले यो कसरी काम गर्दछ त, यो मेकानिजम अफ एक्सन के हो, यो तपाईँको यो पोइजनको युरिया खाइसकेपछि शरीरमा के हुन्छ त एनिमलको, त्यसको बारेमा चाहिँ हामीले चर्चा गर्नेछौँ। मेकानिजम अफ एक्सनमा के भनिरहेको छ भने तपाईँको द प्रिन्सिपल कज अफ द युरिया पोइजनिङ इज ड्यू टु द एब्जर्प्सन अफ द एमोनिया फ्रम द स्टोमाक टु द इन्टेस्टाइनल वाल। जब तपाईँको कुनै पनि एनिमलले युरियाको कन्टेन गर्छ, युरिया कन्जम्सन गर्छ, या फिडद्वारा होस् या ग्रासद्वारा होस् या प्यास्चरल्यान्डमा होस् या कुनै हिसाबले यदि एनिमलले चाहिँ तपाईँको युरिया कन्ज्युम गर्यो र त्यो तपाईँको इन्टेस्टाइनमा गएर स्टोमाकमा गएर इन्टेस्टाइनल वालहरूमा भन्नाले तपाईँको मेटाबोलिजममा गयो भन्नाले त्यो इन्टेस्टाइनमा एब्जर्ब भएर पुरै शरीरमा जब तपाईँको मेटाबोलिजम हुन थाल्छ त्यतिखेर तपाईँको के हुन्छ भने एमोनिया कज इन्हिबिसन अफ द सिन्थेसिस अफ टिसिए साइकल। त्यतिखेर तपाईँको त्यो युरिया कन्टेनिङ र एमोनियाको कारणले तपाईँको हाम्रो जुन शरीरमा एउटा बायोकेमिकल एउटा साइकल हुन्छ, केमिस्ट्रीको साइकल हुन्छ तपाईँको टिसिए साइकल, त्यो टिसिए साइकलमा तपाईँको के गर्दछ भने यसले चाहिँ इन्हिबिसन गर्दछ। टिसिए भनेको तपाईँको के हो भने टेट्रा तपाईँको यसको ट्राई होइन ट्राई कार्बोक्जिलिक एसिड साइकल। यो ट्राई कार्बोक्जिलिक एसिड साइकलले के गर्छ भने तपाईँको इनर्जी जुन प्रोडक्सन छ त्यो इनर्जी प्रोडक्सनमा चाहिँ इन्हान्स गर्दछ, इनर्जी प्रोडक्सन हुन सक्दैन र यो टिसिए साइकललाई इन्हिबिसन गर्ने भएको कारणले त्यो कारणले चाहिँ तपाईँ के गर्दछ भने इनर्जी प्रोडक्सन शरीरमा चाहिँ एकदमै त्यो हुन जान्छ, तपाईँको प्रोडक्सन हुँदैन, इनर्जीको लस हुन जान्छ र इनर्जीको लस हुने बित्तिकै एनिमल कमजोर हुन्छ र त्यसपछि चाहिँ तपाईँको यो सेलुलर रेस्पिरेसनहरूदेखि सेल डेथ सुरु हुन थाल्छ, सेलुलर रेस्पिरेसन हुँदैन, त्यसपछि रिड्युस सेलुलर रेस्पिरेसन एन्ड डेभलप एनोक्जिया। त्यसपछि तपाईँको सेलहरूमा विभिन्न अर्ग्यानहरूमा तपाईँ के हुन जान्छ भने तपाईँको यो अक्सिजनको कमी हुन जान्छ, एनोक्जिया हुन जान्छ र त्यो एनोक्जियाको कारण सेलुलर रेस्पिरेसन तपाईँको र इनर्जीको प्रोडक्सन कमी भइसकेपछि र सेलुलर रेस्पिरेसन तपाईँको रेस्पिरेसन तपाईँको ग्यासेस एक्सचेन्जदेखि लिएर यो तपाईँ यो त्यतिकै तपाईँको ग्यासेस एक्सचेन्ज पनि त्यो हुन्छ, इनर्जी ग्यासेस इन्जेक्सन कम हुन्छ, त्यसपछि तपाईँको इनर्जी प्रोडक्सन कम हुन्छ, सेलुलर रेस्पिरेसन हुन सक्दैन र लास्टमा गएर तपाईँको एनिमलमा एनोक्जिया देखिन्छ र त्यो एनोक्जियाको कारणले चाहिँ तपाईँको एनिमलमा चाहिँ सिरियस कज चाहिँ देखिन्छ र डेथ समेत हुन सक्दछ। त्यस्तै कति टक्सिसिटी छ तपाईँको, कति समय एउटा एनिमलले चाहिँ कन्जम्सन गर्न सक्छ, नर्मली कति समय यसले एनिमलले चाहिँ त्यो एउटा युरिया चाहिँ पोइजनिङ चाहिँ कन्जम्सन गर्न सक्दछ त तपाईँको 0.45 ग्राम युरिया पर केजी बडी वेट एउटा एनिमलले चाहिँ तपाईँको कन्जम्सन। तपाईँको टक्सिसिटी अफ द युरिया पोइजनिङको कुरा गर्दाखेरि तपाईँको कुन डोजमा होइन कति डोजमा एउटा पशुले चाहिँ कन्जम्सन गर्न सक्छ, किनभने युरिया पोइजनिङ युरिया कन्जम्सन गर्दैमा तपाईँको चाहिँ डेथ हुने या कुनै सिरियस कजेस हुने होइन, त्यो एक्सेसिभ एमाउन्टमा चाहिँ तपाईँले कन्ज्युम गर्यो भने इन्टेक गर्यो भने मात्रै तपाईँको पोइजनिङ हुने चाहिँ समस्या एनिमलहरूमा देखिन्छ। जस्तै तपाईँको 0.45 ग्राम युरिया पर केजी अफ द बडी वेट होइन, 0.45 ग्राम युरिया पर केजी बडी वेट भन्नाले 1 केजीको एउटा यदि पशुहरूको हिसाबमा जस्तै 10 केजी छ भने तपाईँको कति भयो 4.5 ग्राम चाहिँ कन्ज्युम चाहिँ गर्न सकिन्छ। त्यसै तपाईँको साधारण भाषामा भन्दा 0.45 ग्राम होइन भन्नाले मोटामोटी तपाईँको आधा ग्राम जति मानौँ 0.5 ग्राम युरिया पर केजी बडी वेट चाहिँ एउटा तपाईँको एनिमलमा चाहिँ टक्सिसिटी गर्न सक्छ। 1 किलोग्राममा चाहिँ तपाईँले 0.5 ग्राम यो तपाईँको युरिया त्यो गर्नुभयो भने डोजिङ गर्नुभयो भने एनिमलमा चाहिँ पोइजनिङ चाहिँ हुन सक्दछ। त्यस्तै तपाईँको 100 देखि 200 ग्राम युरिया क्यान कज टक्सिसिटी या त तपाईँको 0.5 ग्राम पर केजी बडी वेट या तपाईँको 100 देखि 200 ग्राम होइन युरिया जुन हुन्छ तपाईँको यो गर्नुभयो भने कन्ज्युम गर्यो भने एनिमलले त्यो चाहिँ टक्सिसिटी चाहिँ एनिमलमा हुन सक्छ। बट अ ह्याबिचुएटेड अ म्याच्योर काउ,
तर तपाईको धेरै एनिमलहरुमा जुन हामीले भन्यौ कि धेरै देशहरुमा चाहिँ जो बीफ फ्याटनिङहरु जुन हुन्छ बीफ फ्याटनिङहरु जुन हुन्छ त्यो बीफ फ्याटनिङमा चाहिँ के गर्दछ भने तपाईको म्याक्सिमम तपाईको एमाउन्टमा के गर्छ भने युरिया चाहिँ खुवाउने चाहिँ स्वभाव हुन्छ जसले गर्दाखेरि चाँडै चाहिँ वेट गेन देखि लिएर वेट ग्रोथ देखि लिएर त्यसको बडी वेट देखि लिएर सबै चाहिँ इन्हान्स गर्नको लागि चाहिँ तपाईको त्यो गरिन्छ त्यो गर्दाखेरि तपाईको एउटा ह्याबिचुएटेड म्याच्युर काउमा दे क्यान डाइजेस्ट एज मच एज 400 ग्राम युरिया त्यस्ता एनिमलले चाहिँ तपाईको 400 ग्राम युरिया पनि तपाईको डाइजेस्ट गर्न सक्छ पर डे विदाउट एक्जिबिटिङ टक्सिक इफेक्ट त्यसले चाहिँ कुनै पनि किसिमका टक्सिक इफेक्टहरु चाहिँ देखाउँदैन किनभने त्यसलाई चाहिँ बानी परिसकेको हुन्छ त्यसलाई चाहिँ ह्याबिचुएटेड भइसकेको हुन्छ यो बीफ फ्याटनिङहरुमा चाहिँ बढी तपाईको यो चाहिँ युज गरिन्छ whereas the 50 gram urea may cause toxicity is not accustomed by the cattle more than 0.5 gram urea per kg body weight or 10 to 15 gram urea can develop toxicity in non habituated sheep त्यही तपाईको सिपहरुमा चाहिँ 10 देखि 15 ग्राम सम्म युज गर्नुभयो भने सिप र गोठमा भने तपाईको चाहिँ यो सिपहरुमा चाहिँ टक्सिसिटी देखाउन सक्छ त्यस्तै तपाईको यो लिभर डिस्फङ्क्सन भएको त्यस्ता लिभर चाहिँ प्रोपरली डिस्फङ्क्सन लिभर ड्यामेज भएको एनिमलमा चाहिँ टक्सिसिटी हुने सम्भावना चाहिँ बढी हुन्छ त्यसले फ्याक्टर दैट इन्फ्लुएन्स द टक्सिसिटीमा मैले चर्चा गरिसकेको थिएँ त्यस्ता एनिमलमा चाहिँ टक्सिसिटी हुने चाहिँ धेरै सम्भावना हुन्छ त्यस्तै हामीले अब के कुरा गरेका थियौं भने क्याटलमा 0.45 या त्यसलाई चाहिँ 0.5 ग्राम युरिया पर केजी बडी वेट टक्सिन हुन्छ भने 100 देखि 200 ग्राम युरिया एउटा क्याटलले कन्ज्युम गर्यो भने हुन सक्छ तर टक्सिसिटी हुन सक्छ त्यसले पोइजन हुन सक्छ तर एउटा ह्याबिचुएटेड काउ जसलाई बीफ फ्याटनिङको लागि तपाईको सधैं चाहिँ ह्याबिचुएटेड हुन्छ भने त्यसले चाहिँ 400 ग्राम सम्म युरिया चाहिँ तपाईको कन्ज्युम गर्न सक्छ विदाउट सोइङ एनी टक्सिक इफेक्ट तपाईको कुनै बिना टक्सिक इफेक्ट हो चाहिँ त्यो एनिमलले चाहिँ त्यो गर्न सक्छ त्यसले तपाईको ल्याम्बमा बनिसक्यो मैले यो क्याटल मा भने सिप र गोठमा तपाईको 10 to 15 ग्राम्स अफ द युरिया पर केजी यो चाहिँ तपाईको एकैचोटी कन्ज्युम गर्यो भने तपाईको त्यो एनिमलमा पोइजनिङ चाहिँ तपाईको हुन सक्छ त्यस्तै अब पोइजनिङ भइसकेपछि हामीले कसरी बुझ्ने व्हाट आर द सिम्पटम अफ द युरिया पोइजनिङ हैन द सिम्पटम अफ द युरिया पोइजनिङ सबैभन्दा पहिला कुनै पनि पोइजनिङमा तपाईको के समस्या हुन्छ भने म्याक्सिमम पोइजनिङमा तपाईको एक्सेसिभ सेलाइभेसन चाहिँ देखिन्छ तपाईको सेलाइभेसन देखिनु बडी टेम्परेचर रिड्युस हुनु त्यसपछि तपाईको रिकम्बेन्सीमा जानु यो म्याक्सिमम तपाईको यो समस्याहरु चाहिँ बेलोइङ कन्टिन्युअस बेलोइङ गर्नु कोलिक हुनु हैन खुट्टाले चाहिँ तपाईको पछाडीको खुट्टाले चाहिँ तपाईको पेटमा हिर्काउनु त्यस्ता किसिमका चाहिँ तपाईको लक्षणहरु चाहिँ तपाईको यो एनिमलहरुमा पोइजनिङ भयो भने म्याक्सिमम केसहरुमा चाहिँ त्यस्तै देखिन्छ त युरिया पोइजनिङमा तपाईको के देखिन्छ हामी त्यसको बारेमा अध्ययन गरौँ युरिया पोइजनिङमा तपाईको के भनिरहेछ भने तपाईको यसमा पनि तपाईको भनिरहेछ कि भायोलेन्ट पर्गेसन भनेको के भने एकदमै डायरिया गर्ने छेरोटी गर्दिन तपाईको पुरै यो पोइजनिङ भइसकेपछि एनिमलले पुरै तपाईको त्यो पर्गेसन गर्दिने जस्तै कन्स्टिपेसन भएको बेलामा जुन हामी युज गर्छौं नि तपाईको पर्गेटिभहरु के हिसाबले गर्छौं कि त्यस्तो कन्स्टिपेसनलाई या कब्जियतलाई चाहिँ ठीक गरोस् डायरिया होस् भनेर तर यो युरिया पोइजनिङले के गर्छ भने तपाईको यो गर्नु भयो भने यो कन्जम्पसन भयो भने बडी कन्जम्पसन भयो भने पोइजनिङ भयो भने त्यतिखेर तपाईको डायरिया हुन्छ एकदम तपाईको भायोलेन्ट डायरिया हुन्छ त्यसपछि एक्सेसिभ सेलाइभेसन र्याल चाहिँ तपाईको कन्टिन्युअस र्याल चाहिँ काटिरहेको छ एनिमलले एक्सेसिभ त्यो पनि एकदम प्रचुर मात्रामा धेरै तपाईको र्याल चाहिँ तपाईको त्यो गरिरहेको हुन्छ त्यसपछि सिभियर कोलिक त्यही भने तपाईको कोलिक हुन्छ कोलिक कसरी बुझ्ने एनिमलले कन्टिन्युअसली ब्लोइङ गरिरहेछ रेस्टलेसनेस छ दौडिरहेछ बसिरहेछ त्यसपछि पछाडीको खुट्टाले एब्डोमिनमा किक गरिरहेको छ त्यतिखेर हामीले यो बुझ्ने कि एनिमललाई चाहिँ तपाईको यो एब्डोमिनल पेन भइरहेको छ भनेर त्यसपछि डिफिकल्ट इन ब्रिथिङमा तपाईको के हुन्छ भने डिफिकल्टी हुन्छ अघि नै भने तपाईको हाइपोक्सिया जुन हुन्छ यो एनोक्सियाहरु डिस्पेनियाहरु त्यस्ता किसिमको चाहिँ समस्या तपाईको एनिमलमा चाहिँ देखिन्छ त्यस्तै सिभियरिङ भनेको तपाईको जिउ चाहिँ काम्पुनु हैन जिउ पुरै तपाईको कापिराखेको हुन्छ पुरै शरीर चाहिँ कापिराखेको हुन्छ टेम्परेचर चाहिँ लो हुन जान्छ त्यसपछि तपाईको एटेक्सिया हुन्छ
त्यो एटेक्सिया तपाईँको एटेक्सिया हुन्छ। त्यसपछि तपाईँको ग्रोनिङ हुन्छ। ग्रोनिङ भनेको के हो भने तपाईँ ग्रोनिङ भन्नाले त्यस्तालाई बुझिन्छ जसले चाहिँ तपाईँको यो अनयुजुअल साउन्डहरू प्रड्युस गर्ने। अनयुजुअल साउन्ड भन्नाले मोर्निङ गर्ने, एकदम तपाईँको भित्रैदेखि तपाईँको बेग्लै साउन्ड निकाल्ने त्यस्ता किसिमको लक्षणहरू ग्रोनिङलाई त्यसलाई भनिन्छ। त्यसपछि कन्भल्सन हुन्छ, भायोलेन्ट स्ट्रगलिङ, तपाईँको एकदमै शरीरलाई तन्काउने, त्यसपछि भाग्न खोज्ने, त्यसपछि विभिन्न छटपटाउने, रेस्टलेसनेस हुने, तल बस्ने, माथि उठ्ने, छटपटाउने, रोलिङ अप रोलिङ डाउन होइन, रोलिङ लेफ्ट रोलिङ राइट, त्यस्ता किसिमको मतलब छटपटाउने, यतादेखि यतादेखि छटपट गर्ने त्यस्ता किसिमहरूको साइनहरू देखिन्छ। त्यसपछि तपाईँको भायोलेन्ट स्ट्रगलिङ, स्टेगिङ गेट भन्नाले उठ्नै नसक्ने, उठे पनि तपाईँको थरथर काँप्ने र हिडडुल गर्दाखेरि तपाईँको जुन एउटा माथिको जस्तो हुन्छ नि तपाईँको यता लड्ने डल्ने त्यस्तो किसिमको तपाईँको स्टेगिङ गेट हुन्छ। लास्टमा तपाईँको के हुन जान्छ भने डेथ हुन जान्छ। लास्टमा डेथ हुन जान्छ। त्यसै तपाईँको यसलाई अब डेथ भइसकेपछि हामीले पोस्टमर्टम गर्दाखेरि हामीले के पाउने त तपाईँको लङ्समा जुन तपाईँले के भन्नुभयो डिफिकल्टी इन ब्रिदिङ हुन्छ, सेलुलर हाइपोक्सिया हुन्छ, त्यो लङ्समा जुन हुन्छ समस्या के हुन्छ भने तपाईँको इडिमा हुन जान्छ। लङ्समा गएर पानी जम्छ। इडिमा एक्युमुलेसन द फ्लुइड इन द यो लङ्स होइन, लङ्समा गएर तपाईँको इडिमा हुन जान्छ। त्यसपछि लिभर जुन हुन्छ त्यो फेब्राइल लिभर हुन जान्छ र स्वेलेन लिभर चाहिँ पहिलाको भन्दा ठुलो आकारको सुनिएको हुन्छ भने फेब्राइल तपाईँको चाहिँ पुरै लिभर चाहिँ तपाईँको बेग्लै किसिमको ब्राउन्ज कलर जस्तो चाहिँ त्यस्तो त्यो लिभर देख्न सक्नुहुन्छ। तपाईँ किडनी चाहिँ तपाईँको टक्सिनलाई चाहिँ त्यो गर्ने भनेको यो कुनै पनि वेस्ट प्रोडक्टलाई फिल्टर गर्ने भनेको तपाईँ के हुन्छ भने किडनी हुन्छ। त्यो किडनीमा तपाईँको के हुन्छ भने स्वेलिङ भइसकेको हुन्छ। किडनी पनि तपाईँको स्वेलिङ भएको देखिन्छ, सुनिएको देखिन्छ, नर्मल भन्दा चाहिँ ठुलो देखिन्छ। त्यस्तै तपाईँको यसको डायग्नोसिस हामीले कसरी गर्ने, डायग्नोसिस हामीले यो विभिन्न यो युरिया पाइनिङको जुन हामीले क्लिनिकल साइनदेखि लिएर त्यसको पोस्टमर्टमहरू हेऱ्यौँ, त्यो पोस्टमर्टमहरूद्वारा त्यसपछि डायग्नोसिस अफ द युरिया पोइजनिङ होइन, डायग्नोसिस अफ द युरिया पोइजनिङ हामीले कसरी डायग्नोसिस गर्ने तपाईँको हामीले हिस्ट्री लिएर। हिस्ट्री के सोध्ने भने त यो पशु चाहिँ कहाँ घरमै खाएर यस्तो भएको हो कि पशुलाई बाहिर पनि चर्न गर्नु भएको छ कि पशुलाई चर्न लाग्नु भएको छ भने कहाँ चर्न जान्छ पशु होइन, त्यो पशुले चर्न गइरहेछ भने के कहाँ चर्न गइरहेछ, त्यहाँ चाहिँ कुनै पेस्टिसाइड योहरूको युज भएको छ कि छैन, फर्टिलाइजरको युज भएको छ कि छैन, या तपाईँले घरमै राख्नुहुन्छ भने के तपाईँले चाहिँ युरिया त्यो फ्याटनिङको लागि त्यसको लागि तपाईँले युरिया के युज गरिरहनु भएको छ कि छैन, त्यो सम्पूर्ण कुराहरू चाहिँ हामीले हिस्ट्रीमा चाहिँ त्यो किसानसँग चाहिँ त्यो यो एनिमल अनरसँग चाहिँ हामीले सोध्नुपर्ने हुन्छ। तपाईँ सिम्टम पोस्टमार्टम लिन्छौँ र ल्याबोरेटरी एनालाइसिस ल्याबोरेटरीमा गएर हामीले चाहिँ ब्लड सेम्पललाई एक्जामिन गर्दाखेरि तपाईँले हामीले चाहिँ त्यो छुट्याउन सक्छौँ कि यो के कारणले चाहिँ तपाईँको त्यस्तो भएको भनेर। डायग्नोसिस अफ द युरिया पोइजनिङमा हामीले कुरा गरिसकेको छौँ। ट्रिटमेन्टमा कुरा गर्दाखेरि यसको चाहिँ युरिया पोइजनिङको तपाईँले कसैले सोध्यो वाट आर द एन्टिडोट अफ द युरिया पोइजनिङ भने एसिटिक एसिड 5% acetic acid is the antidote for the urea poisoning. 5% acetic acid or the vinegar is an effective antidote to the urea poisoning. यो युरिया पोइजनिङ को लागि एन्टिडोट भनेको के हो त 5% एसिटिक एसिड। यो लोकसेवादेखि लिएर तपाईँको विभिन्न त्यसमा इक्जामहरूमा चाहिँ सोधिने क्वेसन हो विभिन्न एन्टिडोटहरूको बारेमा, त्यो तपाईँलाई म भन्ने छु। यो अहिले एन्टिडोटहरूको अहिले युरियाको कुरा गरिदेऊ। युरियाको एन्टिडोट तपाईँको 5% एसिटिक एसिड या भिनेगर हो। त्यसलाई चाहिँ हामी युरिया पोइजनिङमा चाहिँ एन्टिडोटको हिसाबमा युज गर्छौँ। क्याटलमा तपाईँको 2 देखि 4 लिटर क्याटलमा तपाईँको भिनेगर पसलहरूमा पाइन्छ। त्यो भिनेगर चाहिँ तपाईँको विभिन्न फुड मेकिङ इन्डस्ट्रीहरूदेखि लिएर धेरै किसिममा चाहिँ यो भिनेगर आजकल युज हुन थालिएको छ। एसिटिक एसिड त्यो एसिटिक एसिड तपाईँको भिनेगर तपाईँको 2 देखि 4 लिटर चाहिँ भिनेगर तपाईँको या तपाईँको 25% एसिटिक एसिड 25% एसिटिक एसिड एन्ड 5 to 10 लिटर वाटर ओरली थ्रु द स्टोम्याक ट्युब जुन हामीले हिजो कुरा गरेको थियौँ रुट अफ एडमिनिस्ट्रेसन अफ ड्रगमा, त्यो स्टोम्याक ट्युबलाई त्यो गरेर डाइरेक्ट चाहिँ इन्टेस्टाइनमा होइन, त्यो भिनेगर चाहिँ तपाईँको धेरै अमिलो भएको कारणले तपाईँ के गर्नुपर्छ डाइरेक्ट स्टोम्याक ट्युबद्वारा यो भिनेगरलाई डाइरेक्ट इन्टेस्टाइनमा हाल्नुपर्ने हुन्छ। र त्यति हामीले छिटै समयमा गऱ्यौँ भने पशु चाहिँ तपाईँको एकदमै निको हुन जान्छ।
यो क्याटलको डोज थियो 5% एसिटिक एसिड या 2 to 4 लिटर भिनेगर या त्यो क्याटलको डोज थियो भने सिप एन्ड गोडमा तपाईँको 0.5 देखि 1 लिटर भिनेगर 2 to 4 लिटर अफ द वाटर, 4 लिटर पानी खुवाउनु सक्नुहुन्छ हैन। त्यसपछि तपाईँको चाहिँ 1 लिटरसम्म तपाईँको चाहिँ के गर्न सक्नुहुन्छ भने भिनेगरलाई एड गर्न सक्नुहुन्छ तपाईँको स्टोम्याक्टिकद्वारा। त्यसपछि सलाइन सुड बी एडमिनिस्ट्रेटेड इन द केस अफ द डिहाइड्रेसन। यदि तपाईँको एकदम भायोलेन्ट डायरिया भएको छ, एकदमै डायरिया भएको छ भने, पर्गेसन भएको छ भने, डिहाइड्रेसन भएको छ भने हामीले तुरन्त चाहिँ के गर्नुपर्छ, सलाइन थेरापी हामीले चाहिँ गर्नुपर्ने देखिन्छ। त्यसपछि तपाईँको डिप्रेसेन्टहरू धेरै कन्भल्सन छ हैन, कन्भल्सन भइरहेको छ, रिमललाई चाहिँ एकदम अन्तिम त्यो भइरहेको छ, एकदम छटपटिराखेको छ भने हामीले चाहिँ डिप्रेसेन्ट जुन हुन्छ, डिप्रेसेन्टहरू जस्तै यो डाइजिपामहरू हैन, त्यस्ता किसिमका लोराजिपामहरू, त्यस्ता मेडिसिनहरू हामीले चाहिँ एडमिनिस्टर गर्न सक्छौँ। सफिसियन्ट वाटर सुड बी गिभन बिफोर एडमिनिस्ट्रेसन। तपाईँले यो जुन भिनेगर दिनुभन्दा पहिला चाहिँ तपाईँले सफिसियन्ट वाटर चाहिँ ड्रिङ्किङ गराउनु पर्ने हुन्छ। एन्ड देन द एसिटिक एसिड टु द लोवर द पिएच अफ द रुमेन, जसले के गर्दछ भने तपाईँको पिएचको रुमेनलाई के गर्दछ भने लो गर्दछ। पिएचको जुन रुमेन हुन्छ त्यसलाई चाहिँ तपाईँको लो गर्दछ भन्नाले एसिडिक बनाउने काम गर्दछ। एन्ड द सफिसियन्ट अमाउन्ट अफ द वाटर सुड बी एडमिनिस्ट्रेटेड टु रिड्युस द रुमेन पिएच। र त्यही रुमेन पिएचलाई चाहिँ कम भएको छ भन्ने र हामीले चाहिँ प्रचुर मात्रामा, धेरै मात्रामा चाहिँ तपाईँको पानी दियो भने त्यो चाहिँ तपाईँको मेन्टेन हुन जान्छ, त्यो पिएच चाहिँ रुमेनको पिएच चाहिँ मेन्टेन हुन जान्छ। त्यसपछि यो जुन यो प्रोड्युस एमाइनो एसिड जुन एमोनिया जुन हुन्छ, द्याट प्रोड्युस एमाइनो एसिड फर द प्रोटिन सिन्थेसिस, सो SO2 कज सिभियर इरिटेसन एन्ड द नजल एन्ड प्लुरल म्युकस मेम्ब्रेन। त्यही तपाईँको यो एमोनियाहरू कारण तपाईँको यो लङ्सहरूमा जुन इडिमा भयो, त्यसपछि कन्जेसन भयो, त्यस्ता किसिमका सिभियर तपाईँको यो इरिटेसनहरू चाहिँ तपाईँको त्यो यसले चाहिँ हुन सक्दछ। त्यस्तै तपाईँको विभिन्न टोक्सिन साइनहरूमा तपाईँको साइनोसिस हुने, साइनोसिस भनेको के हुन्छ भने त्यो पोइजनको कारणले गर्दा तपाईँको ब्लड लेभलमा त्यो गएर ब्लुइस कलरको देखिन थाल्छ, तपाईँको शरीरहरूदेखि लिएर सबै विभिन्न ठाउँमा ब्लुइस कलरको, ब्लू कलरको देखिन थाल्छ, त्यसलाई भनिन्छ साइनोसिस। त्यसपछि डिस्पेनिया तपाईँको डिफिकल्टी इन ब्रिथिङ, त्यसपछि सलाइभेसन, भोमिटिङ, त्यसपछि एनोरेक्सिया, यो भोमिटिङहरू चाहिँ तपाईँको लार्ज एनिमलमा भयो भने म्याक्सिमम एस्पाइरेसन निमोनिया हुने चान्स बढी भएको कारणले यो यदि लार्ज एनिमलले भोमिटिङ गरेको छ भने डेथ हुने सम्भावना चाहिँ तपाईँको बढी देखिन्छ। त्यसपछि आज हामीले यो कुरा गऱ्यौँ कि युरिया पोइजनिङको बारेमा। यो तपाईँको वान अफ द मोस्ट पोइजनिङ केस तपाईँले पाउने यो हाम्रो तराईतिर या विभिन्न नेपालमा र विभिन्न यो दुनियाँमा चाहिँ सबैभन्दा बढी यो फिल्ड लेभलमा, ग्रेजिङ ल्यान्डमा सबैभन्दा बढी तपाईँको यो युरिया पोइजनिङको केस हामीले पाउँछौँ। त्यसको बारेमा हामीले चर्चा गऱ्यौँ हैन। त्यो चर्चा गर्ने क्रममा हामीले युरिया पोइजनिङ टोक्सिकोलोजी के हो हैन, टोक्सिकोलोजी द ब्रान्च अफ द बायोलोजिकल साइन्स which deals with the branch of the biological science, chemistry and the medicine that deals with the metabolism of X and adverse effect and their treatment and diagnosis of the toxin and the poison is called toxicology. Who is the father of the toxicology को बारेमा पनि हामीले बुझ्यौं। म्याथ्यू ओरिफिला भन्ने साइन्टिस्ट इज द फादर अफ द टोक्सिकोलोजी। त्यस्तै हामीले युरिया पोइजनिङको बारेमा कुरा गर्यौं। युरिया पोइजनिङ के फ्याक्टरले इन्फ्लुएन्स गर्छ त्यसको बारेमा कुरा गर्यौं। त्यसपछि युरिया पोइजनिङको क्लिनिकल साइन कस्तो हुन्छ, क्लिनिकल सिम्पटम कस्तो हुन्छ, पोस्टमार्टम फाइन्डिङ के हुन्छ, त्यस्तै डायग्नोसिस कसरी गर्ने, त्यसपछि ट्रिटमेन्ट कसरी गर्ने, यसको एन्टिडोट के हो, यो विभिन्न विषयमा रहेर मैले चर्चा गरिसकेको छु तपाईहरु समक्ष। अब म तपाईहरुलाई सबैभन्दा महत्त्वपूर्ण विभिन्न एक्जाममा लोकसेवादेखि लिएर भेटनरी डाक्टरको लोकसेवादेखि लिएर सम्पूर्णमा सोधिने विभिन्न पोइजनहरुको विभिन्न एन्टिडोटहरु के हुन् त त्यसको बारेमा हामीले चाहिँ अब तपाईहरु समक्ष राख्दै छु। यो नै सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। यो विभिन्न पोइजनिङहरुको एन्टिडोटहरुको बारेमा हामीले यो विभिन्न ठाउँमा चाहिँ जान्नुपर्ने हुन्छ। यो बहुत इम्पोर्टेन्ट कुरा हो, म तपाईहरु समक्ष राख्न गइरहेको छु। यो विभिन्न यो त्यसै क्रममा हामीले चाहिँ युरिया पोइजनिङको एन्टिडोटको बारेमा हामीले बुझिसकेको छौं हैन। त्यस्तै अब अरु पोइजनिङ जस्तो छ तपाईको आर्सेनिक पोइजनिङ छ हैन। आर्सेनिक पोइजनिङको तपाईको के हुन्छ त एन्टिडोट हामीलाई यो थाहा छ कि छैन। आर्सेनिक पोइजनिङको बारेमा हामीले पढेका त होला, तर हुन सक्छ कि हामी केही तरिकाले बिर्सिन सक्छौं, किनभने धेरै कुराहरू याद राख्नुपर्ने हुन्छ दिमागमा र त्यो कुराहरू याद राख्दा धेरै कुराहरू बिर्सिन पनि सकिन्छ। त्यो आर्सेनिकको तपाईको यो जुन एन्टिडोट हुन्छ त्यसको नाम चाहिँ के हो भने डाइमर क्याप्रोल।
आर्सेनिकको एन्टिडोट, आर्सेनिक पोइजनिङ कुनै एनिमलमा भएको छ भने म आर्सेनिक पोइजनिङको बारेमा पनि कुरा गर्नेछु यो मेरो नेक्स्ट भिडियोमा लाइभमा आएर। आर्सेनिक पोइजनिङको तपाईँको एन्टिडोट हुन्छ डाइमर क्याप्रोल या बाल, पिएएल बाल, जसलाई चाहिँ ब्रिटिस एन्टी लुइस होइन, ब्रिटिस एन्टी लुइस भनेर बुझिन्छ, त्यो तपाईँको एन्टिडोट हो। आर्सेनिकको तपाईँको बाल हो बिएएल बाल, जसलाई हामी ब्रिटिस एन्टी लुइस भन्छौँ। त्यस्तै यसलाई चाहिँ डाइमर क्याप्रोल पनि हो। त्यस्तै तपाईँको कार्बन मोनोक्साइड, कार्बन मोनोक्साइड एउटा के हो त ग्यासियस पोइजनिङ हो। त्यो कार्बन मोनोक्साइडको पोइजनिङ भयो भने हामीले के गर्नुपर्दछ त अक्सिजनको थेरापी, अक्सिजन इन्हालेसन चाहिँ हामीले गराउनु पर्ने हुन्छ। 5 to 10% अफ द अक्सिजन हामीले कार्बन मोनोक्साइड जुन छ, कार्बन मोनोक्साइड तपाईँको हामीले के गर्नुपर्दछ भने कार्बन मोनोक्साइड एउटा तपाईँको ग्यासबाट होइन, ग्यासेसको पोल्युसन जुन यो अहिले हाम्रो देशमा भइरहेछ, त्यस्ता किसिमको कार्बन मोनोक्साइडबाट हामीले पोइजनिङ भयो भने 5 to 10% अक्सिजन चाहिँ त्यसको थेरापी चाहिँ त्यसको मेन एन्टिडोट हो। त्यसै तपाईँले यो साइनाइड पोइजनिङको कुरा गर्नु हुँदाखेरि, साइनाइड पोइजनिङको कुरा गर्दाखेरि यसको के एन्टिडोट हो, यो धेरै इक्जामहरूमा सोध्छ। वाट आर द एन्टिडोट फर द साइनाइड पोइजनिङ? त साइनाइड पोइजनिङको तपाईँको एन्टिडोटमा तपाईँको के हुन्छ भने सोडियम नाइट्रेट एन्ड द सोडियम थायोसल्फेट, सोडियम नाइट्राइट र सोडियम थायोसल्फेट। र धेरै यो भाइभा बोर्डहरूमा या त्यसमा तपाईँ के सुन्छ, एउटा पोइजनिङको ट्रिटमेन्ट गर्दा अर्को कुन पोइजनिङ हुन जान्छ त? एउटा पोइजनिङको ट्रिटमेन्ट गर्दा अर्को कुन पोइजनिङ हुन जान्छ भने यही हो। तपाईँले साइनाइड पोइजनिङ गर्दाखेरि सोडियम नाइट्राइट यदि तपाईँले एक्सेसिभ एमाउन्टमा, एक्सेसिभ डोजमा दिनुभयो भने त्यतिखेर तपाईँको त्यही पशुमा चाहिँ नाइट्राइट पोइजनिङ हुने चाहिँ समस्या देखिन्छ। त्यही सोडियम नाइट्राइट भयो भने, नाइट्राइट पोइजनिङ भयो भने के गर्ने त? नाइट्राइट पोइजनिङको एन्टिडोट के भयो तपाईँको मिथाइलिन ब्लू, मिथाइलिन ब्लू चाहिँ तपाईँको नाइट्राइट पोइजनिङको एन्टिडोट हो। त्यसै तपाईँको लिड पोइजनिङ भयो भने लिड पोइजनिङको तपाईँको सोडियम क्याल्सियम इडिटिए, सोडियम क्याल्सियम इडिटिए। लिड पोइजनिङ भयो भने तपाईँको ब्लड क्लोटिङ फ्याक्टर, तपाईँको ब्लड क्लोटिङ हुन सक्दैन। त्यही भएर यसलाई चाहिँ तपाईँले यो लिड पोइजनिङ भयो भने हामीले सोडियम क्याल्सियम इडिटिए हो भने तपाईँको हेमरेज जुन इन्टेस्टाइनल हेमरेजदेखि लिएर सबै सम्पूर्ण हेमरेज चाहिँ निको पार्नको लागि हामीले सोडियम क्याल्सियम इडिटिए भन्ने केमिकल्स र एन्टिडोट हो यो यसको तपाईँको लिड पोइजनिङको। नाइट्राइट पोइजनिङको मैले भनिसकेँ तपाईँको मिथाइलिन ब्लू हो। युरिया पोइजनिङको मैले तपाईँको कुरा गरिसकेँ, तपाईँको 5% एसिटिक एसिड, युरिया पोइजनिङको 5% एसिटिक एसिड हो। त्यस्तै अर्गानो फोस्फोरस, अर्गानो क्लोरिन होइन, अर्गानो फोस्फोरसको पनि एट्रोपिन सल्फेट हो एन्टिडोट। अर्गानो फोस्फोरसको एन्टिडोट एट्रोपिन सल्फेट हो। त्यस्तै अर्गानो क्लोराइडको पनि एन्टिडोट तपाईँको एट्रोपिन सल्फेट हो। र एट्रोपिन सल्फेटलाई लाइफ सेभिङ ड्रग्स, लाइफ सेभिङ भनेर ड्रग्स पनि बुझिन्छ एट्रोपिन सल्फेटलाई। त्यस्तै ब्रोकेन फर्न, यो जुन फर्न पोइजनिङ हुन्छ, जस्तै यो हाम्रो उन्यु जुन भन्छ, उन्युको प्लान्ट्सको कारणले पनि तपाईँको के हुनसक्छ भने पोइजनिङ हुनसक्छ। त्यो ब्रोकेन फर्न पोइजनिङ भयो भने हामीले के गर्ने त थाइमिनको, थाइमिन इज द एन्टिडोट भन्नाले भिटामिन B1, भिटामिन B1ले गर्दाखेरि यो जुन ब्रोकेन फर्न पोइजनिङ हुन्छ त्यसको चाहिँ हामीले ट्रिटमेन्ट गर्न सक्छौँ। त्यस्तै स्वीट क्लोभर पोइजनिङ, स्वीट क्लोभर पोइजनिङको चाहिँ के हो तपाईँको यो एन्टिडोट भनेको तपाईँको भिटामिन के हो। यो मैले तपाईँको डाक्टर सुरेन्द्र कार्की सरको, उहाँ चाहिँ एकदम रिस्पेक्टेड रिनाउन्ड भेटनेरियन डाक्टर हुनुहुन्छ नेपालको, वान अफ द बेस्ट। र उहाँको चाहिँ बुकबाट मैले चाहिँ अब ह्यान्डबुक अफ द यो भेटनरी कम्पिटिसन गाइड भन्ने एउटा जुन बुक छ, त्यो बुकबाट चाहिँ मैले तपाईँहरू भेटनरी एन्ड ल्याब स्टक कम्पिटिसन बुक जुन छ यो डाक्टर सुरेन्द्र कार्की सरको, त्यो बुकबाट चाहिँ मैले राखेको, यो एकदमै राम्रो मैले त्यो पाएको छु। त्यसबाट चाहिँ तपाईँको मैले अब फेरि एकचोटि सरल नाम भन्दै गइरहेको छु। आर्सेनिक पोइजनिङको डाइमर क्याप्रोल र यसलाई ब्रिटिस एन्टी लुइस। त्यसै तपाईँको कार्बन मोनोक्साइडको 5 to 10% अक्सिजन, कपरको एल्युमिनियम मोलिभिडेट एन्ड सोडियम सल्फेट, साइनाइडको सोडियम थायोसल्फेट एन्ड द सोडियम नाइट्रेट। र त्यस्तै लिडको तपाईँको सोडियम क्याल्सियम इडिटिए। त्यस्तै नाइट्रेट्स एन्ड नाइट्राइट्सको मिथाइलिन ब्लू। त्यस्तै युरियाको 5% एसिटिक एसिड, अर्गानो फोस्फोरसको एट्रोपिन सल्फेट, अर्गानो क्लोरिनको एट्रोपिन सल्फेट, ब्रोकेन फर्नको थाइमिन एन्ड द स्वीट क्लोभरको भिटामिन के। यी थिइन् तपाईँको, यिनीहरू थिए तपाईँको विभिन्न पोइजनिङमा विभिन्नको
हुनुहुन्न यो तपाईहरुले याद गर्नुपर्ने हुन्छ र यो तपाईहरु समक्ष मैले यो कुरा राखिदिएको छु। तपाई आशा छ कि तपाईहरुले यो भिडियोलाई चाहिँ भ्यू गरिदिनु होला। आज मेरो केही पर्सनल व्यक्तिगत काम परेको कारणले म तपाईहरुसँग लाइभ नआउन सक्ने भएकोले म यो रेकर्डेड भिडियो तपाईहरु समक्ष राख्न गइरहेको छु आज। र त्यस्तै साँझमा पुनः पनि तपाईहरु समक्ष फेरि एउटा नयाँ टपिक लिएर म तपाईहरु समक्ष आउने छु। त्यति बेलासम्मको लागि हस्त म तपाई समक्ष बिदा चाहन्छु। हस्त स्टे होम स्टे सेफ। नमस्ते, बाई बाई।